एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। Welcome to Teen Tong. Teen Tong, ABC News Television को set जब ready हुन्छ तब हामी आफै पनि एक खालको refreshment हुन्छ किन भन्दाखेरि हामी गफ गर्छौँ एकदम style का गफ गर्छौँ हामी एकदम entertainment का अनि त्यसैगरी आफ्नो life experience कसरी चाहिँ बढाउँदाखेरि राम्रो हुने रहेछ भनेर चाहिँ धेरै कुराहरू हाम्रो यो प्रोग्राम Teen Tong बाट लिने गर्दछौँ जसको लागि हामीसँग personality हुनुहुन्छ जो चाहिँ एउटै sector को मात्र नभएकन different sector का personality को रमाइलो गफसप प्रोग्राम Teen Tong मा आज पनि शारदा टिन टङको लागि भनेर एकदम मजाले टाइम लिएर आइसकेको छु तपाईँ पनि अब टाइम लिएर बस्नुहोस् हामीसँग रमाइलो हुन्छ आजको फेसन स्टाइलको कुरा हुन्छ आज र जमाना स्टाइलको छ स्टाइलकै कारणले गर्दाखेरि धेरै ठाउँमा अपर्च्युनिटी पाउने त्यसपछि अपर्च्युनिटी लस हुने हुन्छ स्टाइलको कारणले गर्दाखेरि सो आजको टिन टङको कुरा गर्ने हो भने हामी हेयर स्टाइलको कुरा गर्छौँ र हेयर स्टाइलको कुरा गर्दाखेरि तपाईँको दिमागमा चढिसक्यो होला नाम निल डेभिडको हो आजको टिन टङमा हामीसँग हुनुहुन्छ मोस्ट पपुलर हेयर स्टाइलिस्ट नेलडेभिड कटवाल टिन टङमा ओके अब कुराकानी गर्नतर्फ लागौँ वेलकम टु टिन टङ के छ आजभोलि फेसन स्टाइल यो हेयर स्टाइलको कामहरूमा कतिको बिजी छु म होइन धेरै सलुनहरू छ ब्रान्चेसहरू धेरै छ वान टु एनदर ब्रान्चेसहरूमा गइराख्नुपर्छ त्यसैले डे बाई डे क्लाइन्ट्सहरूको पनि होइन मेरो कस्टमरहरूको पनि एक्सपेक्टेसन हाई हुँदै जान्छ फेसनको अहिले हामी निल्डेभिड भन्ने बित्तिकै फेसन हेयर स्टाइलिस्टलाई कभर गर्छौँ हामी होइन त्यो चिज भएपछि क्लाइन्टहरूको हाई एक्सपेक्टेसनहरू पनि बढ्दै गए हुन्छ हाम्रोमा ओके तपाईँलाई हाम्रो टिन टङको सेट रेड छ भन्ने थाहा पाएर हो कि के हो फुल रेड डेफिनेटली म जहिले पनि एबिसी न्युज हेर्दै डोन्ट आई वेयर द एबिसी न्युज ब्रान्ड ओके एबिसी न्युज ब्रान्डको चाहिँ गेटअपमा हुनुहुन्छ आज हामीसँग निल्डेभिडजी अब हेयर स्टाइलकै कुरा गरौँ अहिले एकदमै चलेको युथहरूमा हेयर स्टाइल कुन टाइपको चाहिँ हो जुन शर्माले होइन रेक्स कटर होइन जसलाई सिजर र रेजरले कम्बिनेसन गरेर बनाएको हुन्छ होइन रेक्स कटर मक कटर होइन धेरै अन्डर कटहरू धेरै चलिरहेको छ मार्केटमा जस्तो लेडिजहरूको लागि बााउन्स कटहरू होइन लेयर्स कटहरू स्क्वायर लेयर कटहरू अनि प्लस ट्रिकी बााउन्स कटहरू जुन चाहिँ मैले क्रिएट गर्ने हुन्छु त्यो चिजहरू अनि डिप रेजर कटहरू पनि धेरै चलिरहेको छ अहिले मार्केटमा भनेपछि मार्केटमा यो चलिराखेको जुन हेयर कट छ सो हेयर कटको लागि हाम्रो निल्डेभिडजी हुनुहुन्छ निल्डेभिड कटवालको एक ठाउँमा मात्रै होइन फेरि जहाँ जाउँ निल्डेभिड थापा जाउँ पूर्व जाउँ या काठमाडौँ सहरमा पनि डिफ्रेन्ट मलमा होइन यहाँको चाहिँ सलुन रहेको छ उहाँले फेरि निल्डेभिड युनिसेक्स सलुन भनेर खोल्नुहुन्छ जहाँ पनि मतलब लेडिज जेन्ट्स दुवैलाई ओके मान्छेमा हेयर स्टाइल नभएको भए के हुन्थ्यो होला डेफिनेटली इट्स हेल्प फर द ग्रोथ अफ द पर्सनालिटी होइन एउटा मान्छेलाई हामी हेयर स्टाइल्स हेर्ने बित्तिकै ऊ अनटाइडी छ भने उसको हेयरहरू टाइडी छैन भने डेफिनेटली उसलाई एउटा इन्कम्प्लिट देखिन्छ होइन उसले राम्रो ड्रेस डिजाइनर वेट लगाएको छ तर हेयरलाई अनम्यानेजेबल राखेको छ राम्रो छैन उसले केयर गरेको छैन भने डेफिनेटली त्यसलाई भेरी इन्कम्प्लिट देखिन्छ हेयर भएन भने सायद हामी भनौँ न एउटा सुन्दरतामा एउटा अलिक खट्टा पनि लाग्थ्यो होला निल्डेभिडको नजरमा शारदाको हेयर स्टाइल निल्डेभिडको नजरमा शारदा हेयर शारदा त्यसै पनि एउटा सुन्दरता होइन टिभी फ्यान धेरै वर्णन छ लुकिङ गर्छ थ्याङ्क यू भेरी मच तर म यो हेयर चाहिँ सेट गर्नको लागि डेफिनेटली अलिकति गर्नुपर्ने हुन्छ होइन अब तपाईँले किनभने हरेक टिभीमा आइराख्नुहुन्छ डेफिनेटली एउटै क्यारी गर्नुभन्दा अलिकति सेटलाई पनि आफूले पनि पर्सनल ग्रुमिङ क्लासेसहरू गर्दा अलिक राम्रो हुन्छ ओके हेयरको डिजाइन गर्दाखेरि हेयर स्टाइल चेन्ज गर्दाखेरि फेसको सेप जुन हुन्छ त्यसलाई पनि ध्यान दिनुपर्छ हामीले डेफिनेटली एकर्डिङ टु फेस कटहरूलाई पनि हामीले कुन हेयर स्टाइल बडी स्ट्रक्चर अनुसार पर्सनालिटी अनुसार अब स्लिम छ कि होइन फ्याट छ कि उसको एकदम बल्की छ कि त्यो चिजहरूलाई हेरेर पनि क्याटेगोराइज गरिन्छ हामी ओके टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ हामीसँग हुनुहुन्छ निल्डेभिड मोस्ट पपुलर हेयर स्टाइलिस्ट र उहाँको कुरा गर्ने हो भनेदेखि अहिले ब्रान्च निल्डेभिड युनिसेक्स सलुन भनेर विभिन्न ठाउँमा हामी देख्न सक्छौँ जस्तो पूर्वमा जानुभयो भने झापा विराटनगर होइन विराटनगर इटेरी दमक
Different nationality, urban circulate by racks, different region, but a circulate by racks. Kathmandu definitely Ramway, sir. The Ramro, Junbutamako population, Italico population, Tamako population, and Sartiabani Amro, it would welcome population answer. Amrla Neeldavid Lai, San and Neeldavid Lai, Maya Gana, there is no Neeldavid Lai, Maya Gana, the Udunsa, Maya Gori, I love you, one Nicotunsa. This is the Novanialo. The Maiko Jun Saluncha, down that in Neeldavid Sanga, autograph leader, photograph leader, selfie leader, Anandalini, and Diri Dickinson. Okay, Dickinson, you know, in Waru of Amlegorico Kamal, Kotila Monpara, Maladek, selfie leader, Selfie line, autograph line, jun aile technology sa technology ko karan le gada khere pani huna sakcha haina aba technology ko karan le gada khere jun aile hairstyle ma manchhar ma change aayeko cha dherai le hamile chai yo footballer haru ko hairstyle copy garera dekhchhau ke Nepal ma yaha le chai kata ko kasari creation garnu huncha alikati afule ma jasto pahile maile basic padheko the creative padheko the ani advanced padheko the ma tesalai mix garera haina एउटा राति बस्छु स्केच लिन्छु यसलाई त्यसलाई अप एन्ड डाउन हेयर स्टाइल त त्यही चेन्ज हुने हो त्यसलाई हामीले 18 19 20 मात्रै अप एन्ड डाउन गर्ने हो त्यही चिजहरूलाई म फलो गर्छु भन्नु न अनि फेरि नयाँ ट्रेन्डहरू आइरहेको हुन्छ मार्केटमा नयाँ म पनि सेलिब्रिटीहरूलाई फलो गरेर उनीहरूले कस्तो गरेको हुन्छ कलरहरू हेयर स्टाइल कस्तो राखेको हुन्छ भन्ने चिजहरूलाई फलो गर्दै गरेको हुन्छ ओके सेलिब्रिटीलाई फलो गर्ने कुरा गर्नुभयो नेपालको सेलिब्रिटी कसलाई फलो गर्नुहुन्छ या आफूले चाहिँ त्यो सेलिब्रिटीलाई एकदम स्टाइलिस्ट बनाउनुहुन्छ मलाई मन पर्छ नेपालीको त हैन करिश्मा मानन्दरले डेफिनेटली आफले एउटा मेन्टेन्स गरेको हुन्छ हैन तपाईको एकदम फेभरेट हिरोइन थियो करिश्मा मानन्दर मलाई मेरो नेपालमा मलाई फेभरेट मन पर्ने त गोरी मल्ल हो हैन उहाँको मलाई एक्टिङ पनि मन पर्छ मलाई एउटा रेस्पेक्टिभ एउटा कलाको एउटा भन्नु न जादुगरै भन्नु न मलाई गोरी मल्ल त्यही कारण नि भन्नु करिश्मालाई चाहिँ एउटा ब्युटीको ग्ल्यामरको रूपमा हैन करिश्मा दिदीलाई चाहिँ लिन सकिन्छ ओके त्यही भएर अब यहाँको जति पनि सालुन चाहिँ इनॉग्रेशन होस् या हुन्छ नि कुनै इभेन्ट होस् त्यहाँ करिश्मा जी कहिले छुट्नु हुन्न छुट्नुहुन्छ कोही बेला बिजी हुनुभएको होला छुट्नुहुन्छ त्यही त ओके नीलदेवीड जी आजको हाम्रो प्रोग्राम टिन टङमा गेस्टको रूपमा हुनुहुन्छ उहाँको टिप्स पनि यहाँले लिन सक्नुहुन्छ अहिलेको जमाना भनेको अघि नै मैले भनिसकेँ कि स्टाइलको छ फेसनको छ जो स्टाइलिस्ट हुन सक्दैन ऊ अलिकति अरूबाट चाहिँ के भन्छ डोमिनेट भएको हो कि भन्ने फिल ऊ आफैले गर्न सक्छ अनि डिप्रेसन पनि मान्छेमा हुन्छ है यो डेफिनेटली हो त्यो कारणले गर्दाखेरि जब मान्छेमा आफैमा स्टाइलिस्ट छु जस्तो उसलाई कन्फिडेन्स ग्रो गर्छ एउटा तपाईँलाई जस्तो इन्टरभ्यूमा जाँदा या कहीँ जाँदा इन्टरभ्यूमा जाँदा या कुनै केही चिजमा पनि होइन बिजनेस सेक्टरमा जाँदा पनि तपाईँलाई एउटा कन्फिडेन्ट ग्रो गर्छ त्यो चिजले आफ्नो आउटर लुकले एउटा स्मार्ट छु एउटा क्यारी गरेको छ भने त्यसले चाहिँ तपाईँलाई कन्फिडेन्ट ग्रो गर्ने पनि काम गर्छ ओके टिन टङमा अब नीलदेवीडको प्रोफाइल हामी लिन्छौँ यहाँ यहाँले यो फिल्डमा कसरी स्टार्ट गर्नुभयो आफ्नो करियर म यहीँ बनाउँछु भनेर म फेसन एक्चुली म दिल्लीमा फेसन डिजाइनिङ पढ्दै थिएँ होइन मैले त्यहाँ 2 इयर्स जस्तो पढेर अनि एकचोटि म सिङ्गापुर घुम्न गएको थिएँ अनि त्यहाँ मैले हेयर कट गर्न जानु परेको थियो तर मैले त्यहाँ के देखेँ भने जेन्ट्सहरूले मजाले लेडिज कटहरू गर्दै गरेको देखेँ कि अनि त्यो त हाम्रो नेपालमा चलन थिएन हाम्रो त्यहाँ लेडिज ब्युटी पार्लर भनेपछि केटीको केटीले मात्रै गर्ने चलन थियो या त केही अनि मैले त्यो सोचेँ वाइ डोन्ट आई वान्ट टु चेन्ज दिस प्रोफेसन होइन म किन यो प्रोफेसन चेन्ज गरेर म मेरो देशमा गएर काम गरेर म एउटा नयाँ चेन्जेस ल्याउँछु भन्ने सोच भयो मलाई म तुरुन्तै दिल्ली आउने बित्तिकै मैले फेसन डिजाइनिङबाट हेयर स्टाइलिङमा जम्प गरेँ ओके भनेपछि अब नेपालमा पनि यस्तो स्कोप हुन्छ हेयर स्टाइलको सलुनको भन्ने यहाँले कहिले सोच्नु भएको थियो पहिला डेफिनेटली थिएन किनभने म लन्डनमा थाइल्यान्डमा पढेँ सिङ्गापुरमा पढेँ यसैको विषयमा लन्डनमा पढेँ अनि मेरो गडफादर पनि ब्रिटिस लन्डनमै हुनुहुन्छ उहाँले मलाई लन्डनमा बस भनेको थियो मैले लन्डनमै राम्रो जब पनि पाएको थिएँ अस्ट्रेलियाको लागि तर मेरो डेस्टिनी होला मैले के सोचेँ म बस नेपालमै गएर गर्छु मैले कोसिस गर्छु कोसिस गर्दा केही पनि हानि हुँदैन तब मैले कोसिस गरेँ त्यो एउटा सानो कोसिसले गर्दा आज यो रूपले म कान्ट बिलिभ ओके एउटा यस्तो प्रोफेसन मान्छेले सबैले गरिरहेको देखिरहेको प्रोफेसनलाई कपी गर्नुभन्दा पनि अलिकति आफ्नो एउटा
क्रिएसन हुन्छ नयाँ होइन त्यो क्रिएसनलाई कपी गऱ्यो भने पनि अर्थात् क्रिएसन आफैले गऱ्यो भने पनि राम्रो हुन्छ जुन चाहिँ एक्जाम्पलको रूपमा हामीले निलडेवुडलाई लिन सक्छौँ कपाल काटेरै पनि कपालको स्टाइल बनाएर पनि मान्छेको करियर बन्छ र भन्ने जो कसैको मनमा क्वेसन थियो त्यो अहिले त आज प्रुफ भयो नि होइन किनभने नेपालमा इन्जिनियर डक्टर मात्रै चाहिने बुवा आमा भइरहेको ठाउँमा मेरो बुवा आमाले मलाई कपाल काट्न रोक्नु भएन त्यो नै एउटा मेरो लागि सक्सेस थियो किनभने यो एजुकेसनको कारणले हुनसक्छ आज पनि हामी जहाँ जाउँ छोराछोरीलाई राम्रो पढाएर इन्जिनियर डक्टर पाइलट बनाउनुपर्छ त्यो बाहेक धेरै अरू प्रोफेसनको नामै लिनुहुन्न किनभने थाहा छैन त्यो भएको कारणले गर्दाखेरि उहाँलाई अवेरनेस नहुनसक्छ तपाईँको छोराछोरीलाई के बनाउन चाहनुहुन्छ मेरो छोरा छ उसले पहिलेदेखि नै लाइक 8 वर्षको उसको उमेरदेखि नै फुटबल खेल्दैछ होइन अनि ऊ फुटबलर बन्छु भनेर नै अहिले पन्जाब युनाइटेड फुटबलबाट फुटबल पनि खेल्दैछ उसले लन्डन ब्याङ्कक हरमासम्म ट्रेनिङ गरेर आइसकेको छ ऊ फुटबलरै बन्छ अरे उसको निलडेभिड हेयर स्टाइलिस्ट नबन्नु भएको भए के भन्नुहुन्थ्यो डेफिनेटली फेसन डिजाइनिङ पढिरहनु भएको त्यो टाइममा अहिले तपाईँलाई फेसन डिजाइनिङमा बाट टाढा हुनु परेकोमा केही त्यस्तो रिग्रेटफुल छ हामीले कोसिस गरिरहेको थियौँ अस्ति पनि हामीले एउटा सो गऱ्यौँ होइन दुईवटा डिजाइन गरेर तर एउटालाई एकैसाथ अगाडि बढाउन अलिक साह्रो पर्दो रहेछ होइन किनभने मैले अहिले इन्डियाबाट धेरै फ्रेन्चाइजिज अफरहरू आइरहेको छ फ्रेन्चाइज भनेको तपाईँलाई मेरो ब्रान्ड किनेर उनीहरूले होइन अनि इस्टाब्लिस गर्छन् उनीहरूले बिजनेस अनि त्यो इन्डियामा पनि एउटा नेपालीले एउटा नेपालीको ब्रान्डलाई इन्डियामा किनाउनु पनि त्यो ठुलो कुरा एचिभमेन्ट लाग्छ मेरो लागि चाहिँ नेपाली ब्रान्ड इन्डियाले किन्दैछ जस इन्टरनेसनली पनि मार्केट आउँदैछ अनि मैले यसो सोचेँ अब मैले दुइटामा एउटा रोज्नुपर्ने भयो होइन अनि मैले फेसन डिजाइनिङलाई चाहिँ अलिक पछाडि थाती राखेर म गरेँ भने फ्युचरमा हेरौँ 2-4 वर्ष पछाडि ए अझै सौख त पुरा भएकै छैन ओके मान्छेको ड्रिम कम्प्लिट हुनको लागि पनि दिन आउनुपर्छ अरे डेफिनेटली सायद एकैसाथ लान सकिँदैन गडले मलाई हेयर स्टाइलिङकै लागि क्रिएट गरेको थियो होला तब म यसैको लागि एक्सेप्ट गर्छु म यसैलाई अगाडि बढाउन चाहन्छु तपाईँ आफ्नो पर्सनल हेयर स्टाइल कुन कुन टाइममा चेन्ज भइरहन्छ म जस्ट 15 डेजमा एकचोटि गर्छु होइन अहिले त एकदम सिम्पल लाग्छ अहिले मेरो भर्खर त्यस्तै कारणवश पर्सनल कारणवश मैले काट्नु परेको त्यो कारणले गर्दा मात्रै हो नत्र म एभ्री 15 डेजमा या त इन्डियामा होस् या नेपालमा होस् मेरो जो पनि छ म त्यो चुज गर्दिनँ अझ पहिले चुजी थिएँ होइन यसो मात्रै काट्नुपर्छ भन्ने तर अहिले सबै मेरोमा गर्नेहरू पनि एक्सपर्ट छन् बाहिर पनि एक्सपर्ट छन् म बाहिर कोही बेला बाहिर गएको बेला पनि 1 महिना 1.5 महिना भने म कपाल काटिहाल्छु जहाँ गएर पनि डेफिनेटली तर अहिले चाहिँ निलडेभिडमै गर्छु त्यहाँ तपाईँको स्टाइल कसले गरिदिनुहुन्छ तपाईँको चाहिँ होइन मेरो प्रायः जस्तो मेरो एउटा स्टाइलिस्ट राजीव र पुनित इन्डियामा उसले गरिदिन्छन् उहाँहरू बाहेक तपाईँको हेयरमा अरूको हात परेको छ कि छैन सिभिल मलमा एलेक्स छ उसले हरेक मलमा एकजना एलेक्सले गर्छ ओके टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ हामीसँग हेयर स्टाइलिस्ट हुनुहुन्छ निलडेभिडलाई भेट्ने निलडेभिडसँग कुरा गर्ने ड्रिम तपाईँको पनि होला जान सक्नुहुन्छ मलहरूमा एकदम मजाले उहाँ चाहिँ अभाइलेबल हुनुहुन्छ होइन सबैतिर भ्याउँदिनँ अब आएको बेलामा कुन मलमा पुगेको हुन्छ कस्टमरसँग कतिको टाइम स्पेन्ड गर्न चाहनुहुन्छ डेफिनेटली अब काम गर्दा उहाँहरूलाई सजेस्ट गर्नुपर्छ किनभने उहाँहरूको हाम्रै लागि टाइम लिएर आएको हुनुहुन्छ उहाँहरूको हेयरको बारेमा होइन स्किनको बारेमा हामी सजेस्ट गरिरहेको छौँ तर प्रोफेसनली या आई वान्ट टु सजेस्ट देम कि स्टाइलिस्ट बन्नको लागि हेयर पनि हुनुपर्छ होइन जरा छैन विदेशमा कतिवटा स्टाइलिस्ट छन् उनीहरू बिना कपालकै यति फेमस छन् है अब नेपालमा पनि त्यस्ता सेलिब्रिटी पनि हुनुहुन्छ जो विग लगाएर हिँड्नुहुन्छ होइन विग लगाउनेहरूलाई पनि तपाईँले त्यो डिजाइन गरिदिनुहुन्छ नि होइन विग लगाएको त कस्तो हुन्छ भने उहाँहरू आफ्नै ठाउँमा त्यही ठाउँमा गएर जुन विग गरिराख्नुपर्ने रहेछ होइन तर पनि तपाईँले सजेस्ट गर्न सकिन्छ यस्तो राख्दा किनभने विगको एउटा फिक्स डिजाइन मात्रै हुन्छ धेरै जस्तो त्यसलाई कि त अब हामीले एकदम वाक्सहरू लगाएर अलिकति चेन्ज गर्न सकिन्छ तर पनि त्यो चेन्ज गर्दा पनि त्यो कस्तो हुन्छ भने त्यो विगहरूको देखिने हुन्छ भित्रको इनर होइन अनि त्यो चिजले गर्दा अलिकति हामीले त्यसको ध्यान दिनु तपाईँले यो चाहिँ सोच्नु भएको छैन अब कपाल नहुनेहरूको लागि पनि मैले स्टाइल ल्याउनुपर्छ भनेर त्यो अहिले सोचिरहेको छैन अहिले काट्दा काट्दै फुर्सद पाएको छैन ओके अब धेरैजनाले नि ब्युटी पार्लर जानुपर्छ ब्युटी पार्लर भनेको नै हाम्रो चाहिँ सौन्दर्यताको एउटा के भन्छ माध्यम हो भनेर भन्नुहुन्छ तर लेडिज मात्र नभएर जेन्ट्स यदि हुनुहुन्छ भने निलडेभिडजीकोमा जाँदा हुन्छ लेडिज पनि जानु भयो त्यही पनि युनिसेक्स उहाँले राख्नु भएको छ सो अब जुन केटाहरूको लागि पनि यहाँले एउटा स्टार्ट गर्नुभयो सुन्दरताको लागि स्टाइलिस्ट बन्नको लागि ट्रेन्ड त्यो ट्रेन्डले अहिले एकदम पपुलारिटी पाइरहेको छ जसको श्रेय चाहिँ तपाईँ कसलाई दिनुहुन्छ पर्सनल तपाईँको आफ्नो मेहनत या तपाईँको केही त्यस्तो छ
मेरो पर्सनल मेहनत त मेरो डेफिनेटली फर्स्ट अफ अल मेरो बुवा आमालाई नै जान्छ जसले मलाई उहाँहरूले रोक्नु भएन होइन मैले अरू इन्जिनियर डक्टर पढ भनिराखेको छोराहरूलाई मलाई कपाल काट्ने पेसा गर्छु भन्दा पनि रोक्नु भएन उहाँहरूले त्यसपछि मेरो गडफादर डेभिडलाई जान्छ जसले मलाई के अरे लन्डनदेखि लिएर दिल्लीदेखि लिएर सबै पढाउनु भयो होइन उहाँले नै उहाँकै खर्चमा उहाँकै गाइडेन्समा पढाउनु भयो उहाँलाई जान्छ त्यस पछाडि डेफिनेटली मेरो गुरुहरूलाई जान्छ जसले मलाई सिकाए होइन अनि मेरो थुप्रै साथीहरू छ वेलविसरहरू छन् होइन सबैलाई जान्छ कि म सबैले भरेर एउटा निलदेव बनिएको भन्ने जस्तो मलाई डेफिनेटली जे चिज पनि राम्रो हुनको लागि सबैतिरबाट भरिनु पर्ने हुन्छ कपाल काट्नु पनि यस्तो महँगो पर्छ है बाँकी चिज फाल्नलाई पनि स्टाइल बनाउनलाई के गर्ने त्यो भारी हुँदो रहेछ वेट हुँदैन तर कति भारी हुँदो रहेछ त्यो चिज मलाई अझै लाग्छ कि त्यसलाई काट्दैन अहिले कपाल किन फाल्ने त्यत्रो वेटै हुँदैन क्यारी गर्न त सकिन्छ नि न त आफ्नै चिज फाल्न पनि पैसा तिर्नुपर्ने अरू लिन पनि फेरि पैसा तिर्नुपर्ने निल डेभिडकोमा गयो भने अफोर्ड गर्न अलिकति गाह्रो हुन्छ अफोर्ड गर्नलाई त्यस्तो छैन त्यो एउटा बाहिर मार्केटमा एउटा जस्ट कन्ट्रोभर्सी हाम्रो त्यस्तो महँगो छैन जसले पनि अफोर्ड गर्न सक्छ हाम्रोमा गर्न जो कोही गरेर इज एक्सेस भन्ने निल डेभिडकोमा डेफिनेटली गर्न सक्छ सबैभन्दा बढी लेडिज यहाँकोमा आउनुहुन्छ कि जेन्ट्स हाम्रो दुइटै कम्पनी पहिले जेन्ट्स सुरु सुरुमा खोल्दा त अलिक कम्ती थियो होइन उहाँहरू बिस्तारो अवेरनेस हुँदै जानुभयो कति अनकम्फर्टेबल पनि फिल गर्नुहुन्थ्यो पहिले लेडिज र जेन्ट्स नेपालमा थिएन एकै ठाउँ बसेर कपाल काट्दाखेरि अनि दिनको दिन बिस्तारो बिस्तारो सजग हुँदै गयो सबैजना होइन अनि अहिले हाम्रो बराबर इक्वालिटी आउँछ दुइटै समान छ होइन समान छ भने अब जेन्ट्स पनि हामी ब्युटीमा उसमा फिल्डमा खालि लेडिजको मात्रै पेवा भएन यो जेन्ट्सको पनि हो भन्ने चिजलाई अहिले नेपालमा पनि बरकरार छ पहिला बेलाको कुरा गर्ने हो भने अलिकति नखरा नौटङ्की गर्ने भने लेडिज मात्रै हो किनभने हाम्रो दिदीहरूले पनि हामीलाई पहिले लाँदाखेरि होइन हामी जेन्ट्स भनेपछि हामी ब्युटी पार्लरको बाहिर बस्नु पर्थ्यो त्यतिखेर दिदीहरू बाहिर भित्र ब्युटी पार्लरमा बस्थ्यो दुई घन्टा डेढ घन्टा तर हामी बाहिरै हामीलाई इन्ट्री पनि दिँदैन थियो हामी बाहिर दिदीहरूलाई पर्खेर बस्थ्यौँ अब अहिले चेन्जेस भएको छ समय भनेपछि जे गरायो समयले गरायो समयले गराउँछ ओके अब तपाईँको इन्ट्रेस्टका कुरा गरौँ पर्सनल इन्ट्रेस्टका मुभी कतिको हेर्नुहुन्छ सेलिब्रिटीको त एकदम पछि अघि हुनुहुन्छ तपाईँहरूको कहिलेकाहीँ हुन्छ मुभी भन्नु हजुर म धेरै हेर्दिनँ दुई महिना तिन महिनामा एकचोटि हलमा जान्छु मलाई त्यो घरमा बसेर टिभीमा हेर्नु मन लाग्दैन होइन मलाई मुभी हेर्न मन लाग्यो भने चाहिँ हलमै जानुपर्छ हेर्नको लागि नेपाली मुभी हिन्दी इङ्ग्लिस कुन मुभी नेपाली मुभी लास्ट हेरेको थिएँ प्रेम गीत है राम्रो मुभी बनेको रहेछ मैले धेरै पछि नेपाली मुभी हेरेको थिएँ अनि राम्रो लाग्यो मलाई एकदम नेपालीमा पनि क्वालिटी मुभी बन्दो रहेछ भन्ने राम्रो लाग्यो अनि प्रायः हिन्दी नै हेर्छु म होइन डेफिनेटली भन्नु पर्दा तपाईँलाई यो वर्ल्डको को सेलिब्रिटीको हेयर स्टाइल एकदम मनपर्छ पहिले मलाई डेभिड बेकहमको एकदम मनपर्थ्यो होइन म एकदम फ्यान पनि थियो उसको हेयर स्टाइलको अनि लास्टमा आएर मलाई मन परेर टाइटेनिक हिरोको पनि मनपर्थ्यो होइन त्यो पनि राम्रो चेन्जेसहरू गरिरहेको थियो त्यस्तै यहाँको फर्स्ट लभ मेरा मम ड्याड डिप्लोमेटिक आन्सर डिप्लोमेटिक आन्सर डेफिनेटली मेरो मम ड्याडै सेकेन्ड कसलाई भन्ने अब म कति छन् सेकेन्डमा त काउन्ट गर्न नसक्ने मेरो गडफादर डेभिड र मेरो छोरा डेनियल वाउ डेभिड डेनियल कति जेन्युन कति इन्टेलिजेन्ट नेल डेभिड कटवाल यहाँले प्रेम पत्र कहिले लेख्नु भयो कि भएन डेफिनेटली लेखेँ कतिजनालाई एकजनालाई लेखेको थिएँ धेरै टाइमसम्म होइन धेरै टाइमसम्म लेखेँ डेफिनेटली सक्सेस भएन सक्सेस भएको थियो तर हामी गडलाई मन्जुर थिएन हामी एकसाथ जिन्दगी बिताउँ भनेर अनि जस्ट अपार्ट भयो भनेपछि कति पीडा भयो होला त्यति बेला डेफिनेटली आज पनि म सोध्छु होइन ऊ भएको भए लाइफ कम्प्लिट हुन्थ्यो होला जस्तो लाग्थ्यो ठिकै छ अब लाइफलाई भन्नुहोस् अहिले इन्कम्प्लिट छ लाइफ किनभने मेरो उमेर फर्स्ट लभ थियो सायद अहिले ऊ टिभी हेर्दैछ भने नि उसले जानिसकेको हुन्छ मेरो फर्स्ट लभ थियो र सायद ऊ भएको भए मेरो लाइफ सायद कम्प्लिट हुन्थ्यो जस्तो लाग्छ वाउ मान्छेको त्यो एउटा चाह इन्ट्रेस्ट होइन जो मनभित्र पसेको छ ऊ कहिले बाहिर निक्लँदैन मेरो लागि जस्ट इन्सपायर थियो होइन उसले मलाई धेरै इन्सपायर गरेको थियो राम्रो पनि थियो उसको सजेस्ट पनि आज पनि आज हामी फ्रेन्ड जस्तो भेट्छौँ ए ओके हामी फ्रेन्ड छौँ आज पनि राम्रो छौँ होइन साथी छौँ राम्रो छौँ एकअर्कालाई सल्लाह गर्छौँ केही गर्दाखेरि ठिकै छ राम्रो छ भनेपछि राम्रो छ है कहिलेकाहीँ जल्लस हुँदैन सँगै हुन पाए हुन्थ्यो त्यो मोमेन्टलाई फेरि रिपिट गर्न पाए त्यो लाग्दैन किनभने उसको पनि राम्रो सेटल लाइफ छ होइन अनि म उसलाई अझै विस गर्छु
कि तिम्रो लाइफ अझै योभन्दा राम्ररी सेटल होस् भनेर म अझै उयो तपाईँले यो भनिरहँदाखेरि भाउजूलाई केही प्रब्लम हुन्छ कि हुँदैन त्यो हुँदैन जस्तो आफ्नो लाइफ आफ्नो लाइफ स्टाइल है ओके अब यो स्टाइलको दुनियाँमा अझ धेरै स्टाइलिस्ट हुनको लागि चाहिँ युथहरूको एउटा छुट्टै जमात बनेर आएको देखिन्छ बजारमा हिँड्नु सानो सानो बच्चाहरूदेखि लिएर हुन्छ नि अलिकति यङस्टरहरू एकदम हुन्छ नि हेयर स्टाइलमा एकदम ध्यान दिनुहुन्छ देखिन्छ कि त्यो ठ्याक्क अब त्यसको लागि यहाँले चाहिँ अझ धेरै जी एक्सेस बनाउनको लागि अरू प्लानिङ केही छ ब्रान्चहरू मैले लाइक हामीले अब नेपालमा पनि फ्रेन्चाइजी लन्चिङ गर्दैछौँ खुलिसकेको छ हाम्रो फुटबलमा होइन अनि भैरवमा आउने तयारी छ इलामतिरबाट पनि हामीलाई कुरा हुँदैछ हामीले ठाउँ ठाउँमा युथहरूलाई अब सानो भनौँ न धेरै ठुलो निलडेभिड छैन ठाउँ अनुसारको निलडेभिड स्टाइल सलुन भनेर ल्याउँदैछौँ हामी अनि त्यो स्टाइल सलुनमा चाहिँ 4 चेयर हुन्छ अनि कम्ती मेन पावरहरू पनि कम्ती हुन्छ तर एक्ज्याक्टली उसले जे निलडेभिडमा काठमाडौँमा जुन सर्भिस पाइरहेको थियो उसले त्यो टाउनमा पाउनेछ तपाईँलाई सानोमा हुँदाखेरि म हेयर स्टाइलिस्ट बन्छु भनेर थिएन अलिक पछि भयो फेसन डिजाइनिङ पहिला मलाई बलिउडमा गएर मुभी खेल्ने चाहना थियो तर म राम्रो थिइनँ त्यति अनि पछि गएर मैले नहोला तपाईँको नजरमा होला होइन म क्यामरामा राम्रो थिइनँ होइन अनि मैले मेरो माइन्डलाई ओके आई कान्ट बी द मुभी स्टार भनेर छोड्दैन मैले फेरि अनि फेसन डिजाइनिङतिर चुज गरेँ अब त्यो टाइममा कसैले नपत्याउन पनि सक्छन् किनभनेदेखि स्टार्टिङमा जो कसैलाई पनि अलिकति गाह्रो हुन्छ मैले बलिउड जाने मैले खेल्ने सपना थियो भने सोचेका सपना देखेका सपना सबै पुरा हुँदैन पुरा हुँदैन त्यसलाई पनि एउटा लेसनको रूपमा लिनुपर्छ होइन जसले गर्दा एउटा लाइफको पार्टै मोडिन्छ अब हामीले यो कुराकानी गर्दा गर्दै आजको लागि टिङटङको टाइम लगभग सकियो जस्तो लाग्छ मलाई युथहरूलाई के भन्न चाहनुहुन्छ म युथहरूलाई अहिले मैले देखिरहेको छु होइन उहाँहरूले फेसन त कपी गरिराख्नु भएको छ डेफिनेटली त्यो राम्रो चिज हो पोजिटिभली तर उहाँहरूले फेसनको साथसाथ नेगेटिभलीतिर पनि जाइराख्नु भएको छ होइन मैले कतिवटा फेसन गर्दैमा ड्रग्स खानुपर्छ ड्रिङ्क्स गर्नुपर्छ रेस्टुरेन्ट जानुपर्छ धेर रात तक विदाउट गार्जेन पर्मिसन डिस्कोमा बस्नुपर्छ होइन अहिलेको जमाना इन्सेक्युरिटी छ धेरै चिजहरूलाई हामीले ख्याल गर्नुपर्छ इभन लेडिज होस् जेन्ट्स होस् तर फेसनलाई पोजिटिभ हिसाबले लानुहोस् नेगेटिभले नलानुहोस् फेसन गर्दैमा ड्रेसअप गर्दैमा हेयर स्टाइल्स गर्दैमा तपाईँले हातमा सिगरेट पक्रिराख्नुपर्छ भन्ने पनि छैन विस्कीको ग्लास पक्रिराख्नुपर्छ भन्ने पनि छैन फेसनले नै कति नाम कमाउन सकिन्छ मलाई हेर्नुहोस् एउटा इक्जाम्पल अनि वर्ल्डको मिस नेपाल हुन्छन् उहाँ जान्छन् मिस इन्डिया हुन्छन् मिस वर्ल्ड हुन्छन् उनीहरूले फेसनबाटै नाम कमाइरहेको छन् कति पोजिटिभली फेसन डिजाइनर हुन्छन् होइन टप टप अब त्यसरी नै फेसनबाट पनि नाम कमाउन सकिन्छ तर नेगेटिभली होइन पोजिटिभ जानुहोस् त्यसलाई क्यारी गर्नुहोस् राम्ररी भन्न चाहन्छु यति बेलासम्म निलडेभिड कटवालसँग हामी हेयर स्टाइलसँग स्टाइलिस्ट गफगाफ गरिरहेका थियौँ र आजको लागि अब टिङटङको टाइम सकिसकेको छ केही छैन हामी नेक्स्ट डे नेक्स्ट टाइम आउने नै छौँ र आजको लागि भने शारदा टिङटङबाट बिदा हुन्छु बाइ एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस् एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस एबिसी न्युज नेपाल डाउनलोड युर फोन